सन् दुई हजार छब्बीस फिफा विश्वकप तथा दुई हजार सत्ताइस एफसिएसियन कप दोस्रो चरणको पहिलो खेलमा नेपाल युव विरूद्ध चार शून्यको हार बेहोरेको छ दुवै स्थित अलमोक्तम रङ्गशालामा बिहिबार सम्पन्न खेलको पहिलो हाफबाटै आएको चार गोलका कारण नेपालले छनौटमा निराशाजनक सुरुवात गरेको छ खेलमा युईले तीन सेट पिस अवसरलाई गोलमा परिणत गर्दा एक गोल भने काउन्टर अट्याकमा गरे उसका लागि कप्तान अली मकबौतले दुई तथा खलिफा मुबरक अल हमदी र फाबियो लिमाले समान एक एक गोल गरे खेलको शुरूआती मिनटदेखि नै नेपालमाथि आक्रमक देखिएको युवीले डिफेन्डर अल हमादीको सहज हेडर गोलमा खेलको एघारौं मिनटमा एक शून्यको अग्रता लियो खेलको सोह्रौँ मिनटमा अत्यन्तै ट्यालेन्टेड युवा मिडफिल्डर लकिन लिम्बू चोटका कारण मैदान बाहिरिएपछि नेपालको सन्तुलन नै तलमाथि भयो उनको स्थानमा आएका अमृत श्रेष्ठले छत्तीसौँ मिनटमा पेनाल्टी बक्सभित्र बेकितलाई लडाएपछि युएले पेनाल्टी पायो जसलाई like कप्तान अली मकबोतले कुनै गल्ती गरेनन् र खेल दुई शून्यमा पुर्याए त्यसको ठिक आठ मिनटपछि पहिलो हाफ सकिन एक मिनट बाँकी छँदा कप्तान अली मकबोतको सहज हेडर गोलमा परिणत भयो लगतै इन्जुरी समयमा ब्राजिलियन स्टार फाबियो लिमाले व्यखितको क्रसमा काउन्टर अट्याकमा वान टच गोल गरे यही पहिलो हाफको अन्तिम नौ मिनटमा नेपाली टिमको डिफेन्स लाइन टच नसुदा तीन गोल खायो पहिलो हाफको छत्तिस मिनटदेखि इन्जुरी समयसम्मको यो समयमा नेपाली टोली समयमित भएको भाय भए नतिजा एक शून्य वा बराबरीसम्म हुन सक्थ्यो किनकि स्तरीय खेल खेल्ने बलियो टोली युई विरुद्ध नेपाली खेलाडीले दोस्रो हाफमा देखाएको प्रदर्शन निकै नै उच्च कोटीको थियो पहिलो हाफमा एकमात्र प्रयास गरेको नेपालले दोस्रो हाफमा भने पाँच पाँच प्रहारहरू गर्यो खेलमा नेपालले पाएको सबैभन्दा ठूलो अवसर थियो एक एकासियौ मिनटमा जब मनिष डाङ्गीको शक्तिशाली प्रहार युईका गोलरक्षक खलित अल्मेसारीले बचाए बिहिबार यो विरुद्धको खेल मार्फत नेपालका तीन खेलाड़ीले अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गर्ने मौका पाए टोलीमा निकै नै अनुभवी डिफेन्डर अनन्त तामाङको अनुपस्थितिमा छिरिङले पहिलो एघारमै रहेर डेब्यूट गरे भने दोस्रो हाफमा अमृत श्रेष्ठको बदलामा मैदान प्रवेश गरेका अर्का डिफेन्डर योगेश गुरूङले पनि डेब्यूको अवसर पाए त्यस्तै खेलको पचासी उमेर छिरिङ लामाले चोट बोक्न पुग्दा उनको स्थानमा आएका अञ्जन राईले पनि अन्तर्राष्ट्रिय फुटबलमा पहिलो पटक नेपालको प्रतिनिधित्व गरे युई विरुद्ध चार शून्यको हारका बावजुद पनि नेपाली टोलीमा थुप्रै सकारात्मक पक्षहरू देख्न सकिन्छ पहिलो हाफको अन्ततिर टस नस बनेको नेपालको डिफेन्स दोस्रो हाफमा तगडा बनेर आयो र एक गोल पनि कन्सेट गरेन पछिल्लो पटक उच्च फर्ममा रहेको युवीलाई चार शून्यमा रोकेर ऊ विरुद्ध नेपालले चार दशक अघि एघार शून्यको आफ्नो खराब इतिहासलाई सुधार गरेको छ यसअघि कोष्टारीका जस्तो बलियो अमेरिकी टोलीलाई समेत चार एकले हराएको युवीले नेपाललाई आधा दर्जन गोल हान्छ भनेर खिसी टिउरी गर्नेहरूको मुखमा नेपाली खेलाडीहरूले बुझो लगाइदिएका छन् उता युवीका प्रशिक्षकले समेत खेल सके लगत्तै दोस्रो हाफमा नेपालले देखाएको प्रदर्शनको तारिफ गर्दै मुख्य प्रशिक्षक भेन्सेन्जो अल्बिसलाई धाप मारेका थिए बेन्टो स्वयं पनि आफ्नो टोलीको प्रदर्शनलाई लिएर खुसी भने छैनन् उनले सोचेका थिए नेपाल विरुद्ध भारी गोल गर्ने तर हाम्रा खेलाडीहरूले त्यसो हुन बेन्टोको टोली युवीलाई रोकेर देखाइदिए खेल हो हारजित हुन्छ आफ्ना महत्वपूर्ण र अनुभवी खेलाडीहरूको बावजुद पनि युवी विरुद्ध नेपालले जुन खालको खेल देखाएको छ त्यो सराहनीय छ पहिलो एघारमै उत्रिएका अधिकांश नेपाली खेलाडीहरूसँग दस भन्दा पनि कम अन्तर्राष्ट्रिय क्याप छ यति कम म्याच एक्सपोजर बिना सेवा सुविधाका बीच पनि हाम्रा खेलाडीहरूले दे देखाएको बहादुरी प्रदर्शनको हामी सबैले तारिफ गर्नुपर्छ पहिलो खेल हारे पनि एएफसी एसियन कपमा छनौट हुने नेपालको सम्भावना भने अझै बलियो छ किनकि अब नेपालले मंशीर पाँचमा सम्म एचकै सबैभन्दा कमजोर टोली यमनलाई आफ्नै घरेलु मैदान दशत रंगशालामा भेटाउँदैछ बिहिबार नेपाललाई चार शून्य गोल अन्तरले हराउँदै तीन अङ्क बटुलेको युई समूह को शीर्ष स्थानमा छ भने उता बिहिबार नै यमनलाई दुई शून्य गोलअन्तले पराजित गरेको बहराइन समान तीन अंक सहित अंक अङ्कतालिकाको दोस्रो स्थानमा छ यस्तै हार सहित सनोटको शुरूआत गरेको यमन तेस्रो र नेपाल भने चौथो स्थानमा रहेको छ होमेन अवेको अवधारणासहित खेलाइने प्रतियोगितामा नेपालसँग अझै पाँच खेलहरू बाँकी छन् समूहको दोस्रो स्थानमा फिनिश गर्न सके नेपालसँग सन् दुई हजार सत्ताइसमा साउदी अरबमा हुने ऐतिहासिक एएफसी एसियन कप खेल्ने ठूलो अवसर छ जुन सम्भव पनि छ त्यसका लागि नेपालले आफ्नो होम म्याचमा परिचित युई र बहराइनसँग बराबरी र बाँकी रहेका दुई अवे खेलमा बहराइनसँग बराबरी वा जितसँगै यमनलाई पराजित गर्न सके समूहको दोस्रो स्थानमा रहँदै नेपालले पहिलो पटक एएफसी एसियन कपमा स्थान बनाउन सक्नेछ त्यसका लागि नेपाल सरकार राखेप अखिलपाल संघ लगायतका सम्पूर्ण निकायहरूले मिसन एएफसी एसियन कप दुई हजार सत्ताइसको भिजन सहित नेपाली फुटबललाई विशेष प्राथमिकतामा राख्नु नाग पर्दछ अनि मात्र हाम्रो देश नेपाल पनि फुटबलको देश भनेर गर्व गर्न लायक स्थितिमा पुग्न सक्छ जाँदा जाँदा यही विरुद्धको खेलमा बहादुरी प्रदर्शन गर्ने हाम्रा खेलाडीहरूलाई सम्मान र हौसलाका निमित्त तल कमेन्ट बक्समा प्राउड अफ यु टिम नेपाल भनेर लेख्न नभुल्नुहोला विश्वकप छनौटमा नेपाली फुटबल टोलीको यात्रा बारे पल पलको जानकारीका लागि हामीसँगै रहनुहोला जय देश जय नेपाली फुटबल